डाइरेक्ट स्पिचलाई इन्डाइरेक्ट स्पिच र इन्डाइरेक्ट स्पिचलाई डाइरेक्ट स्पिचमा एकदमै सजिलो तरिकाले कन्भर्ट गर्न चाहनुहुन्छ भने चाहिँ यो भिडियो तपाईँहरूको लागि हो। क्लास 8, 9, 10, 11 र 12 एकदमै सोधिने क्वेसन ग्रामर मध्येको एउटा पोर्सन भनेको चाहिँ स्पिचको रहेको छ, स्पिच कन्भर्जनको, जुन हामी सिक्न गइरहेको छौँ। यो भिडियोमा चाहिँ तपाईँहरूले एकदमै बेसिकदेखि लिएर कम्प्लेक्स, खतरा खतरा, डिफिकल्ट खालको क्वेसनहरू पनि सिक्न सक्नुहुनेछ। र यसले धेरै त होइन, एक मार्क्स मात्रै क्यारी गर्छ, तैपनि हामीलाई थाहा छ कि एक मार्क्सको भ्यालु कति धेरै हुन्छ भनेर। कहिलेकाहीँ हामी एक मार्क्सको गमीले गरेर ए प्लस लिन सक्दैनौँ, र कहिलेकाहीँ त्यही एक मार्क्सले गरेर हामी ए प्लस ल्याउन सफल हुन्छौँ। सो हामी सिधै रुलतिर जाउँ कि हामी डाइरेक्ट स्पिचलाई इन्डाइरेक्ट स्पिचमा कसरी कन्भर्ट गर्न सकिन्छ भनेर। सबैभन्दा पहिलो रुल रहेको छ सन फर्मुला। सन फर्मुला भनेको चाहिँ यहाँ जुन तपाईँहरूले डबल कोटेसनभित्र देखिरहनु भएको छ, आई, वी, यु, दे, ई, सी, यस्तो जुन प्रोनाउन हुन्छ, यो प्रोनाउनलाई चाहिँ इन्डाइरेक्ट स्पिचमा लाँदाखेरि चाहिँ के हुन्छ भन्ने नै रुल हो यो, रुल नम्बर 1 सन फर्मुला भनेको। यदि तपाईँहरूलाई यस्तो प्रोनाउनहरूलाई चाहिँ कन्भर्ट गर्न आउँछ इन्डाइरेक्टमा भने यो रुल नम्बर 1 स्किप गरेर रुल नम्बर 2 जानुहोला, र जसलाई आउँदैन यो भिडियोलाई कन्टिन्यू हेरिरहनु होला। सबैभन्दा पहिला यो सन फर्मुलाले के भन्छ भन्दाखेरि, फर्स्ट पर्सन चेन्जेस एकर्डिङ टु सब्जेक्ट, सेकेन्ड पर्सन चेन्जेस एकर्डिङ टु अब्जेक्ट, र थर्ड पर्सनमा नो चेन्ज भनेर भन्छ। फर्स्ट पर्सन भनेको आई वी, सेकेन्ड पर्सन भनेको यु, थर्ड पर्सन भनेको हि, सी, इट हो। यो तपाईँहरूलाई थाहा छैन भने यहाँ साइडमा हेर्न सक्नुहुन्छ। र हामी यो भनेको चाहिँ के हो, यो यो रुलले चाहिँ के भन्छ भनेर सिक्नको लागि चाहिँ पहिला एक्जाम्पलबाट हेरौँ। महेश सेड टु गीता, आई विल टेल यु अ स्टोरी भनिया छ। आई भनेको चाहिँ फर्स्ट पर्सन हो, यो चाहिँ सब्जेक्ट अनुसार चेन्ज हुन्छ भन्नु खोजेको। यहाँ महेश छ सब्जेक्ट, सो आई चाहिँ चेन्ज हुन्छ महेशमा, महेश भनेको केटा बोइ हो, सो आई चाहिँ चेन्ज हुन्छ हिमा। अब तपाईँहरूलाई सब्जेक्ट र अब्जेक्ट पनि छुट्याउन आउँदैन भने चाहिँ सब्जेक्ट भनेको चाहिँ जो मान्छेले बोलेको छ त्यो मान्छे सब्जेक्ट हो। जस्तै यहाँ महेशले बोलिरहेको छ, सो महेश चाहिँ यहाँ सब्जेक्ट हो, र गीता भन्ने मान्छेले सुनिरहेको छ, सो गीता भनेको चाहिँ यहाँ अब्जेक्ट हो। सो आई चाहिँ चेन्ज हुन्छ महेश, यानि कि केटा, यानि कि हिमा चेन्ज हुन्छ। र यहाँ अर्को प्रोनाउन छ यु भन्ने, यु भनेको सेकेन्ड पर्सन हो, त्यो चाहिँ अब्जेक्ट अनुसार यानि कि गीता अनुसार चेन्ज हुन्छ। त्यही भएर यु चाहिँ के हुन्छ भन्दा गीतामा कन्भर्ट हुन्छ, केटीमा कन्भर्ट हुन्छ, सो यु चाहिँ हुन्छ हर। र यसको एन्सर हुन्छ महेश टोल्ड गीता द्याट हि वुड टेल हर अ स्टोरी हुन्छ। र यहाँ सबैभन्दा बेसिक कुराहरू भनेको चाहिँ सेट टु कन्भर्ट हुन्छ टोल्डमा, कमा र माथिको डबल कोटेसनहरू चेन्ज हुन्छ। यो त एकदमै माइनर कुराहरू हो, एन्ड आई थिङ्क कि तपाईँहरूलाई यो थाहा होला। जस्ट हामीले यो रुल नम्बर 1 के सिक्यौँ भन्दाखेरि चाहिँ फर्स्ट पर्सन चाहिँ सब्जेक्ट अनुसार, सेकेन्ड पर्सन चाहिँ अब्जेक्ट अनुसार, र थर्ड पर्सन आएको छ भने चाहिँ चेन्जै हुँदैन। जुन अब हामी यो अर्को इक्जाम्पलबाट हेर्छौँ, जस्तै अर्को इक्जाम्पल रहेको छ यहाँ, हि सेड टु मी दे आर प्लेइङ फुटबल भनेको छ। यहाँ प्रोनाउन एउटै मात्रै छ, दे भनेको छ। दे भनेको हामी हेर्न सक्छौँ थर्ड पर्सन रहेको छ, त्यही भएर दे चाहिँ चेन्जै हुँदैन। दे इन्डाइरेक्सन लाँदाखेरि पनि दे नै हुन्छ। यो कस्तो हुन्छ कन्भर्ट भन्दा, हि टोल्ड मी द्याट दे वेयर प्लेइङ फुटबल। अहिले हामीले प्रोनाउन चेन्ज मात्रै हेरिरहेको छौँ, यो टेन्स चेन्जेसहरू चाहिँ अलिक एकछिनमा हेरौँ। अहिलेको लागि चाहिँ तपाईँहरूले जस्ट प्रोनाउन चेन्जहरू कस्तो हुँदो रहेछ भन्ने कुरा थाहा पाउनु होला। अब हामी लास्ट क्वेसनमा हेरौँ, मोहन सेड टु देम यु हेभ डन माई होमवर्क। यहाँ दुईटा प्रोनाउन छ, यु र माई छ। यु भनेको सेकेन्ड पर्सन हो, सो यो चाहिँ अब्जेक्ट अनुसार, देम अनुसार चेन्ज हुन्छ, त्यही भएर यु चेन्ज हुन्छ देमा। त्यसै गरी माई भनेको फर्स्ट पर्सन हो, आईलाई चेन्ज गरिएको हो, र माई चेन्ज हुन्छ मोहन अनुसार, त्यही भएर माई हुन्छ हिज। यसको एन्सर हुन्छ मोहन टोल्ड देम द्याट दे ह्याड डन हिज होमवर्क। रुल नम्बर 2 चेन्ज अफ स्टेट। अघिसम्म चाहिँ हामीले प्रोनाउन कसरी चेन्ज हुन्छ भन्ने कुरा सिकेको थियौँ, अब चाहिँ हामी चेन्ज अफ टेन्स, टेन्स कसरी चेन्ज हुन्छ भनेर सिक्नेछौँ। यहाँ टेबलमा हेर्न सक्नुहुन्छ, सिम्पल प्रेजेन्ट चाहिँ सिम्पल पास्टमा, प्रेजेन्ट कन्टिन्युस चाहिँ पास्ट कन्टिन्युसमा, प्रेजेन्ट पर्फेक्ट चाहिँ पास्ट पर्फेक्टमा, र प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस चाहिँ पास्ट पर्फेक्ट कन्टिन्युसमा। यानि कि समरीमा, टोटलमा भन्नुपर्दाखेरि चाहिँ सबै प्रेजेन्ट चाहिँ पास्टमा कन्भर्ट हुँदो रहेछ। र यो टेन्सहरू चेन्ज बुझ्नको लागि चाहिँ इक्जाम्पलहरू हेऱ्यौँ हामी। पहिलो इक्जाम्पल छ, हि सेड आई एम अ ब्लाइन्ड।
यो आई एम अ ब्लाइन्ड भनेको चाहिँ सिम्पल प्रेजेन्ट हो र ए चाहिँ चेन्ज हुन्छ सिम्पल पास्टमा हाम्रो रुल अनुसार. त्यही भएर आई एम अ ब्लाइन्ड चेन्ज हुन्छ वाज ब्लाइन्ड हुन्छ, हि सेड द्याट हि वाज ब्लाइन्ड हुन्छ. अब तपाईँहरू नझुकिनु होला कि अघि चाहिँ सेट टू थियो, त्यो सेट टू चाहिँ टोल्डमा कन्भर्ट भयो, तर अहिले त सेड मात्रै छ, यो सेड त टोल्डमा चेन्ज भएन. सेड मात्रै आएको छ भने चाहिँ जहिले सेडै हुन्छ, तर सेड टू छ भने चाहिँ टोल्डमा चेन्ज हुन्छ. अब अर्को हेरौँ एक्जाम्पल, राम सेड आई एम रिडिङ अ बुक. आई एम रिडिङ अ बुक भनेको प्रेजेन्ट कन्टिन्युस हो, यो चेन्ज भयो. पास्ट कन्टिन्युस भनेको हि वाज रिडिङ अ बुक. त्यसै गरी थर्ड एक्जाम्पल रहेको छ, आई हेभ कम्प्लिटेड माई होमवर्क. यो भनेको प्रेजेन्ट पर्फेक्ट टेन्स हो, यो चेन्ज भयो. पास्ट पर्फेक्ट भनेको ह्याड कम्प्लिटेड हर होमवर्कमा कन्भर्ट भयो. त्यसै गरी लास्ट एक्जाम्पल छ, आई हेभ बिन राइटिङ एन एसे. यो प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्स हो, यो पास्ट पर्फेक्ट कन्टिन्युस टेन्स यानि हि ह्याड बिन राइटिङ एन एसेमा कन्भर्ट भयो. अब हामी पास्ट टेन्स हेरौँ चेन्ज हुँदाखेरि के हुन्छ. जस्तै सिम्पल पास्ट रहेको छ भने चाहिँ त्यो चाहिँ पास्ट पर्फेक्टमा चेन्ज हुन्छ, र पास्ट कन्टिन्युज छ भने चाहिँ पास्ट पर्फेक्ट कन्टिन्युजमा चेन्ज हुन्छ. यसको पनि इक्जाम्पल हेरौँ हामी. राम सेड टु मी मोहन वेन टु स्कुल भनेको छ. मोहन वेन टु स्कुल भनेको पास्ट हो, पास्ट चेन्ज हुन्छ. पास्ट पर्फेक्ट भनेको ह्याड प्लस भर्ब थ्री, सो यो चेन्ज भएर जान्छ ह्याड वेन्टको भर्ब थ्री हुन्छ गन, त्यही भएर हुन्छ ह्याड गन टु स्कुल. राम टोल्ड मी द्याट मोहन ह्याड गन टु स्कुल. मोहन भनेको थर्ड पर्सन हो, अर्कै मान्छे हो, यहाँ नभएको मान्छे हो, त्यही भएर मोहन चाहिँ चेन्ज हुँदैन, मोहनै हुन्छ. दे सेड टु राधा यु वेर लाफिङ. यु वेर लाफिङ भनेको पास्ट कन्टिन्युज हो, यो चेन्ज हुन्छ पास्ट पर्फेक्ट कन्टिन्युज. त्यही भएर यसको एन्सर हुन्छ दे टोल्ड राधा द्याट सी ह्याड बिन लाफिङ. अब फ्युचरमा हेर्ने हो भने चाहिँ फ्युचरमा स्याल लागेको हुन्छ, स्याल उतापट्टि गएर सुडमा चेन्ज हुन्छ, क्यान कुडमा, मे माइटमा, have to वा has to आएको छ भने had to मा, had to छ भने चाहिँ had had to, shall have to छ भने should have to अथवा would have to, यसरी नै चेन्ज हुने गर्छ पास्टमा चाहिँ. सो यसको पनि एउटा इक्जाम्पल हेरौँ. जस्तै छ मिरा सेड टु विनोद यु shall go to school. यो shall चाहिँ चेन्ज हुन्छ, शुडमा अरू केही पनि चेन्ज हुँदैन. त्यही भएर यसको एन्सर हुन्छ मिरा टोल्ड विनोद ड्याट He should go to school. त्यसै गरी अर्को क्वेसन हेरौँ. प्रजल सेड टु हिम यु हेभ टु डु योर वर्क. यसको एन्सर हुन्छ प्रजल टोल्ड हिम द्याट हि ह्याड टु डु हिज वर्क. र चेन्ज अफ टेन्सकै कुरा गर्नुपर्दाखेरि चाहिँ यदि हाम्रो रिपोर्टेड भर्ब मतलब यो जुन सेड अथवा सेड टु लेखेको छ यो चाहिँ यदि सेज अथवा विल सेज. जस्तै एउटा इक्जाम्पल हेरौँ, गीता सेज आई मे नट गो. अर्को इक्जाम्पल हेरौँ, हरि विल से आई एम सरी. यो दुईवटामा चाहिँ टेन्स चेन्जै हुँदैन. सुरुमा आई मे नट गो छ, त्यो पनि सी मे नट गो नै भयो. सेकेन्डको आई एम सरी पनि हि इज सरी नै भयो. जुन टेन्समा छ त्यो टेन्समा भयो. किन भन्दाखेरि चाहिँ यदि रिपोर्टेड भर्ब चाहिँ यो सेज र यो विल से प्रेजेन्टमा र फ्युचरमा आयो भने पनि हाम्रो चेन्ज हुँदैन. रिपोर्टेड भर्ब चाहिँ गीता सेड अथवा हरि सेड टु मी अथवा हरि सेड यसरी पास्टमा आयो भने मात्रै टेन्स चेन्ज हुन्छ, नत्र कहिले पनि टेन्स चेन्ज हुँदैन. यो पनि एउटा बेसिक कुरा हो. र यदि डबल कोटेसनभित्र आएको सेन्टेन्स चाहिँ ट्रुथ हो, युनिभर्सल फ्याक्ट हो भने चाहिँ त्यो पनि चेन्ज हुँदैन. जस्तै एउटा इक्जाम्पल हेरौँ, राधा सेड म्यान इज मोर्टल. म्यान चाहिँ मोर्टल भनेको मान्छे एक न एक दिन जो भए पनि मरेर जान्छ. यो चाहिँ युनिभर्सल ट्रुथ हो. सो यसमा के हुन्छ भन्दाखेरि चाहिँ चेन्ज हुँदैन यसको टेन्स चाहिँ. यसको एन्सर हुन्छ राधा सेड द्याट म्यान इज मोर्टल हुन्छ. म्यान वाज मोर्टल पास्टमा चेन्ज हुँदैन. सो यो दुईवटा कन्टेक्स्टमा यदि सेज अथवा विल से रिपोर्टेड भर्ब चाहिँ प्रेजेन्ट वा पास्टमा, प्रेजेन्ट वा फ्युचरमा छ भने अनि युनिभर्सल ट्रुथ छ भने चाहिँ टेन्स कहिले पनि चेन्ज हुँदैन. अब हामी रुल नम्बर फोरमा जाम. रुल नम्बर फोरमा के छ भन्दा चेन्ज अफ एडभर्बियल चेन्ज. एडभर्बियल भनेको चाहिँ जस्तै एडभर्बहरू हुन्छ नाउ, यो चेन्ज हुन्छ देनमा, हियर दियरमा, टुडे द्याट डेमा, यस्टरडे द प्रिभियस डे, अगो छ भने बिफोर, दिज छ भने दोज. यसको एक्जाम्पल चाहिँ हामी अर्को रुल नम्बर फाइभबाटै हेरौँ. अब रुल नम्बर फाइभ रहेको छ एस नो क्वेसन अथवा डब्लुएच क्वेसन. अहिलेसम्म हामीले गरेको क्वेसनहरू भनेको चाहिँ जम्मै प्रायः जस्तो जेनरल सेन्टेन्सहरू नै थियो. अब हामीले गर्न आँटेको क्वेसन चाहिँ एस नो क्वेसन अथवा डब्लुएच क्वेसन रहेको छ. सबैभन्दा पहिलो एक्जाम्पल हेरौँ एस नो क्वेसनको. मदन सेड टु रिया आर यु ह्याप्पी टुडे.
आर यु ह्याप्पी भनेको यो चाहिँ एस नो क्वेसन हो. यसमा यसको एन्सर आउँछ हामी ह्याप्पी छौँ भने यस, ह्याप्पी छैनौँ भने नो. त्यही भएर यदि तपाईँहरूलाई एस नो क्वेसन थाहा छैन भने चाहिँ जस्तो क्वेसनको एन्सर दिनुहोस्, एन्सरमा यस वा नो आयो भने चाहिँ त्यो एस नो क्वेसन हुन्छ. जस्तै अर्को क्वेसन छ एउटा, जस्तै विनोद सेटुरिया वाट इज यर नेम भन्नु अरे, वाट इज यर नेम भन्नु भने त यस र नोमा त एन्सर आउँदैन. सो वाट, हाउ, वेयर, वेन यस्तो खालको क्वेसन आयो भने चाहिँ त्यो चाहिँ डब्लुएच क्वेसन हुन्छ. र यदि तपाईँको एन्सर चाहिँ यस नो आयो भने चाहिँ त्यो चाहिँ यस नो क्वेसन हुन्छ. अब यस नो क्वेसनको हेरौँ. सबैभन्दा सुरुमा चाहिँ सेट टू कन्भर्ट हुन्छ आक्स्टमा, र जुन कनेक्टिभ वर्ड हामीले द्याट युज गरेको थियौँ पहिला त्यो चाहिँ चेन्ज हुन्छ इफ वा वेदरमा. सो यसको एन्सर हुन्छ मदन सेट टू कन्भर्ट हुन्छ आक्स्टमा. मदन आक्स्ट रिया, त्यसपछि कनेक्टिभ वर्ड पहिला द्याट लगाउँथ्यौँ, अब हुन्छ इफ वा वेदर. मदन आक्स्ट रिया इफ अथवा वेदर जुनै पनि युज गर्न सक्नुहुन्छ. इफ सी आर यु ह्याप्पी भनेको यो प्रेजेन्टमा छ, यो पास्टमा लानुपर्ने हुन्छ वेदर. अथवा इफ सी वाज ह्याप्पी टुडे भनेको चाहिँ टुडे अघि हामीले भन्यौँ नि एडभर्ब चेन्ज हुन्छ, टुडे केमा चेन्ज हुन्छ द्याट डेमा चेन्ज हुन्छ. सो यसको एन्सर हुन्छ मदन आस्क्ड रिया इफ अथवा वेदर सी वाज ह्याप्पी द्याट डे. त्यसै गरी अब अर्को डब्लुएच क्वेसनको हेरौँ एक्जाम्पल. त्यसमा के हुन्छ भने सेट टु आस्क्डमै चेन्ज हुन्छ, तर यसमा चाहिँ इफ वा वेदर नलागेर डब्लुएच, हाम्रो डब्लुएच क्वेसन कुन आएको छ त्यही क्वेसन लाग्छ. जस्तै यहाँ हेर्न सक्नुहुन्छ वाट इज यर नेममा डब्लुएच क्वेसन वाट आएको छ, हाम्रो कनेक्टिभ वर्ड पनि यहाँ वाटै लाग्छ. त्यही भएर यसको एन्सर हुन्छ विनोद आस्क्ड रिया इफ वा वेदर हुँदैन यसमा चाहिँ वाट नै हुन्छ, वाट हर नेम वाज हुन्छ. अब चाहिँ हामी इम्पेरेटिभ सेन्टेन्सतिर जाउँ. इम्पेरेटिभ सेन्टेन्स भनेको चाहिँ केही कुरा चाहिँ अर्डर गरेको, केही कुरा चाहिँ एडभाइस गरेको छ भने त्यसलाई इम्पेरेटिभ सेन्टेन्सेस भन्छ. जस्तै एउटा एक्जाम्पल हेरौँ, द डक्टर सेड टु मी डोन्ट स्मोक. यो चाहिँ डक्टरले एडभाइस दिएको हो, त्यही भएर सेट टु चाहिँ कन्भर्ट हुन्छ एडभाइसमा. द डक्टर एडभाइस्ड मी, र यस्तो इम्पेरेटिभ सेन्टेन्समा चाहिँ जहिल्यै पनि टु लगाउनु पर्ने हुन्छ है. नेगेटिभ छ भने चाहिँ नट प्लस टु लगाउने, नट टु लगाउने, र यदि पोजिटिभ छ भने चाहिँ टु लगाउने. जस्तै यहाँ डोन्ट स्मोक भनेको छ, यो कन्भर्ट हुन्छ नट टु स्मोकमा कन्भर्ट हुन्छ. यदि यहाँ स्मोक भनेर भनेको भए टु स्मोक हुन्थ्यो. सो यसको एन्सर हुन्छ द डक्टर एडभाइस्ड मी नट टु स्मोक. अब अर्को एउटा एक्जाम्पल हेरौँ, जस्तै ही सेड टु हर डोन्ट टक भनौँ. यो उसले चाहिँ अर्डर गरेको पनि हुनसक्छ, यदि यो डोन्ट टक भनेर उसले भनेको पनि हुनसक्छ. सो यसमा चाहिँ हामीले के गर्न सक्छौँ भन्दा ही अर्डर्ड भन्न पनि सक्छौँ, अथवा सिम्पली ही टोल्ड हर भन्न सक्छौँ. यो नेगेटिभमा छ त्यही भएर नट टु हुन्छ, ही टोल्ड हर नट टु टक. त्यसै गरी अर्को क्वेसन हेरौँ, एक्जाम्पल हेरौँ एउटा, द मास्टर सेड टु द सर्भेन्ट ब्रिङ सम ओरेन्जेस भनेको छ. अब यसमा मास्टरले चाहिँ सम ओरेन्जेस चाहिँ अर्डर गर्न लगाएको हो यो होइन. त्यही भएर चाहिँ यस्तो अर्डरवाला क्वेसनमा चाहिँ तपाईँहरूले द मास्टर सेड टुलाई चाहिँ कन्भर्ट हुन्छ अर्डर्डमा, तर यस्तो अर्डरवाला क्वेसनमा चाहिँ टोल्ड मात्रै लेख्नुभयो भने पनि त्यो रङ चाहिँ हुँदैन. सो तपाईँहरूले द मास्टर अर्डर्ड लेख्न पनि सक्नुहुन्छ, टोल्ड लेख्न पनि सक्नुहुन्छ. द मास्टर अर्डर्ड द सर्भेन्ट, यस्तो क्वेसनमा जहिले पनि टु लगाउनु पर्ने हुन्छ. सो यसको एन्सर हुन्छ द मास्टर अर्डर्ड द सर्भेन्ट टु ब्रिङ सम ओरेन्जेस. अब अर्को एक्सक्लामेसनवाला भएको क्वेसन हेरौँ. यदि एक्सक्लामेसन छ भने चाहिँ हामीले त्यसमा चाहिँ त्यो सेट टुलाई चाहिँ कन्भर्ट हामी विस्डमा, ब्लेस्डमा, कज्डमा, प्रेडमा, एक्सक्लेन्डमा क्वेसन हेरी हेरी चाहिँ कन्भर्ट गर्ने गर्छौँ. जस्तै एउटा क्वेसन हेरौँ, He said, May God save us. यसमा चाहिँ प्रे गरिएको छ भगवान्लाई हामीलाई सेभ गर्नुहोस् भनेर. सो यसमा हामीले He prayed that God might save them हुन्छ यसको एन्सर चाहिँ. यहाँनिर जुन कनेक्टिभ वर्ड छ, कनेक्टिभ वर्ड चाहिँ हामीले द्याट युज गरेको छौँ. अरू यो कनेक्टिभ वर्ड चाहिँ हामीले अगाडि हेर्दाखेरि चाहिँ यस नो क्वेसनमा चाहिँ हामीले इफ वा वेदर युज गरेको छौँ. डब्लुएच क्वेसनमा चाहिँ जुन छ क्वेसन डब्लुएच क्वेसन त्यो युज गरेका छौँ. इम्पेरेटिभमा चाहिँ हामीले जस्ट टु लगाइदिएको छौँ त्यसमा. त्यसै गरी कुनै पनि एउटा जेनरल सेन्टेन्स छ भने चाहिँ हामीले द्याट युज गरेको छौँ. र मेन चेन्ज गर्दाखेरि डाइरेक्टली इन्डाइरेक्टमा चेन्ज गर्दाखेरि चेन्ज हुने भनेको चाहिँ यिनीहरू नै हो. टेन्सहरू चेन्ज हुने हो, प्रोनाउनहरू चेन्ज हुने हो, त्यहाँ भएको त्यो सेट टु भनेको रिपोर्टिङ भर्ब चेन्ज हुने हो, र तिनीहरू दुईजना बिचमा लाग्ने कनेक्टिभ भर्ब चेन्ज हुने हो.
एक दुईवटा क्वेसनहरू मैले दिएको छु, त्यो क्वेसनहरू पनि एकचोटि ट्राई गर्नुहोला। र अब हामी जाम हाउ टु चेन्ज इन डाइरेक्ट स्पिच इन्टु डाइरेक्ट स्पिच। हामीले डाइरेक्ट स्पिचलाई इन्डाइरेक्ट स्पिचमा लानको लागि धेरैवटा रुलहरू तरिकाहरू पढ्यौँ, र मलाई लाग्छ कि यदि तपाईँहरूलाई मजाले डाइरेक्टलाई इन्डाइरेक्टमा कन्भर्ट गर्न आयो भने इन्डाइरेक्टलाई डाइरेक्टमा कन्भर्ट गर्नु केही पनि त्यति साह्रो गाह्रो छैन। किनभने हामीले जसरी कन्भर्ट गरेको छौँ त्यसलाई नै ठ्याक्कै उल्टो बनायौँ भने, यदि आक्स भनेको छ भने क्वेसन मार्क लगाइदिने, सेट टोल्ड भनेको छ भने सेट टूमा कन्भर्ट गरिदिने, र कमा र डबल कोटेसन मार्क हाल्ने, यस्ता यस्ता कमन चेन्जेसहरू नै हुन्छ इन्डाइरेक्टली डाइरेक्टमा लाँदाखेरि। एक्जाम्पल हेरौँ, एउटा फर्स्ट एक्जाम्पल छ, राम टोल्ड मी द्याट सी वाज ब्युटिफुल। अब यो नर्मल एउटा सेन्टेन्स हो, सो टोल्डलाई कन्भर्ट गर्नुपर्छ सेट टूमा। राम सेट टू मी कमा डबल कोटेसन हुन्छ। अब सी वाज ब्युटिफुल भनेको पास्टमा छ, सो यसलाई प्रेजेन्टमा चेन्ज गर्नुपर्ने हुन्छ। सी भनेको थर्ड पर्सन हो, त्यही भएर थर्ड पर्सन चेन्ज नै हुँदैन, सी सी नै हुन्छ। वाज ब्युटिफुल प्रेजेन्टमा आउँदाखेरि इज हुन्छ। सो यसको एन्सर हुन्छ राम सेड टु मी कमा डबल कोटेसन सी इज ब्युटिफुल फुल स्टप डबल कोटेसन। क्वेसन अर्को हेरौँ, सीता आस्क्ड हिम इफ ही ह्याड नट पेड फर दोज बुक्स। यो सेन्टेन्स हेर्दाखेरि चाहिँ हामीलाई के थाहा भयो भन्दाखेरि चाहिँ सीता आस्क्ड भनेको छ, त्यही भएर यो चाहिँ यसमा चाहिँ हाम्रो एन्सर चाहिँ क्वेसनमा आउँछ भन्नु खोजेको। हाम्रो डबल कोटेसनभित्र चाहिँ क्वेसन मार्क हुन्छ। अब हामी यसको पहिला टेन्स हेरौँ। टेन्स चाहिँ भनेको ह्याड प्लस भर्ब थ्री भनेको यो पास्ट पर्फेक्ट रहेछ। सो यसको यसलाई डाइरेक्टमा लाँदाखेरि यो हुन्छ प्रेजेन्ट पर्फेक्ट भनेको ह्याज अथवा ह्याव प्लस भर्ब थ्रीमा चेन्ज हुन्छ। अब डबल कोटेसनभित्र के चेन्ज हुन्छ एकचोटि हेरौँ। यो कन्भर्ट हुन्छ ह्याभन यु पेड फर दिज बुक्समा कन्भर्ट हुन्छ यसको कोटेसनभित्र, र यसको एन्सर हुन्छ सेड टु हिम ह्याभन यु पेड फर दिज बुक्स। किन भन्दाखेरि आक्स चाहिँ सेड टुमा कन्भर्ट हुन्छ, इफ भनेको अब क्वेसन सोधेको हो, आक्स पनि भनेको त क्वेसन सोधेको हो, त्यही भएर ह्याभन यु पेड फर दिज बुक्स हुन्छ, दोज चाहिँ कन्भर्ट हुन्छ दिजमा, र यो चाहिँ नेगेटिभ छ त्यही भएर ह्याभन्ट हुन्छ। अब हामी लास्ट क्वेसन हेरौँ, हि टोल्ड मी नट टु मेक सो मच नोइज नियर हिम। यसमा नट टु भन्ने कनेक्टिभ वर्ड लागेको छ, सो त्यही भएर इम्पेरेटिभ सेन्टेन्सेस हो, केही कुरा अर्डर गरिएको छ। अब यसलाई चेन्ज गर्दा के हुन्छ भन्दा हि टोल्ड मी चेन्ज हुन्छ हि सेड टु मी, त्यसपछि कमा डबल कोटेसन, नट टु भनेको यो नेगेटिभ हो अनि अर्डर गरेको कुरा हो, सो यसमा हुन्छ नट टु हटाइन्छ र मेक सो मच नोइज नियर हिम लगाइन्छ। नेगेटिभमा छ त्यही भएर डोन्ट मेक हुन्छ, डोन्ट मेक सो मच नोइज नियर हिम। हिम भनेको सेकेन्ड पर्सन हो, सेकेन्ड पर्सन अब्जेक्ट अनुसार चेन्ज हुन्छ, अब्जेक्ट भनेको यहाँ मी छ, सो यसको एन्सर हुन्छ हि सेड टु मी कमा डबल कोटेसन डोन्ट मेक सो मच नोइज नियर मी।